सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले यो तेस्रो पटक विश्वासको मतका लागि प्रस्ताव राख्नुभएको छ। त्यो प्रस्तावमा मेरो पार्टी पनि अहिलेको सरकारमा सहभागी भएको नाताले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट आफ्नो यो विश्वासको मतलाई समर्थन छ भन्ने कुरा राख्नको लागि म यहाँ उपस्थित छु। तर मेरो केही आलोचना पनि छ सम्माननीय प्रधानमन्त्री प्रति नै। मैले विश्वासको मत दिने एउटा ठाउँमा हो, तर उहाँप्रति मैले भन्न पाउने अधिकार पनि छ। यो तेस्रो पटक म भोट हाल्दैछु उहाँलाई। फाल्गुन 18 गते साँझसम्म मैले प्रधानमन्त्रीसँगै भेटेको छु। त्यही दिन म मेरो व्यक्तिगत केही कामको सिलसिलामा जापान गएँ। 2 दिनपछि हेर्छु यहाँ त गठबन्धन त बदलिसकेको छ। 4वटा दल सिग्नेचर गरेका छन्। हामी एकीकृत समाजवादीको तर्फबाट यो देशको संविधानको रक्षाको लागि पार्टीभित्र जन्मिएको व्यक्तिवादका विरुद्धमा उत्रेर हामी छुट्टै विद्रोह गरेर आएको शक्ति हो। त्यो विद्रोह गरेर आफैले बनाएको पार्टी तोडेर बिख पिएर हामी तपाईहरुको पासमा उभिएका थियौं। हामीलाई बाटामा छोडेर खोलाको बगरमा खोलाले ठुटोलाई घेसारेर लिएर गएर बिचमा छोड्या जाई गरी छोडेर हिँड्नुभयो। यो भन्दा अनैतिकता के हुन्छ? मैले प्रधानमन्त्रीज्यूलाई यो रोस्टमबाट प्रश्न गर्न चाहन्छु, यो भन्दा अनैतिकता के हुन्छ? एकचोटी मेरो ठाउँमा, एकचोटी हाम्रो पार्टीको ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यूले सोच्नुहोस्। अघि भर्खर कुरा आएको छ, ओलीजी र शेरबहादुरजी घाँटी जोड्यो भने तपाईको हालत के हुन्छ? त्यसो हुनाले यो खालको जे व्यवहार भयो, यो प्रति घोर आपत्ति, नेपालको राजनीतिप्रति नै शङ्का, अविश्वास, षड्यन्त्र, यस्तो षड्यन्त्रबाट अगाडि बढेको देश उँभो लाग्दैन, मलाई त्यस्तो लाग्छ। मैले यो एकदम अप्रिय लागेर बोलेको छु। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईसँग त्यो संयम गर्ने, सुन्ने र यो कुरालाई पचाउन सक्ने धैर्यता छ। त्यसो हुनाले मैले यति कुरा तपाईलाई राखेँ।